हेलो गाइज अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ आज चाहिँ हाम्रो धरानमा चाहिँ फर्स्ट टाइम रातिको फुटबल हेर्नलाई चाहिँ जाँदैछौँ। यति एक्साइटेड छु, फर्स्ट टाइम यसरी रातिको सो हेर्न पाइरहेको छु लाइभ होइन। यति खुसी लागिरहेको छ, यस्तो फ्रेस, यस्तो गर्मीमा होइन, यति राति यति शीतल हावाको साथ यति फ्रेस महसुस भइरहेको छ नि। अनि यसरी सेल्फी हान्दै म चाहिँ टक्क हाम्रो छेउको आन्टीसँग जाँदैछु फुटबल हेर्नलाई। अनि हाम्रो आन्टी पनि सुई सुई जाँदै हुन्छ अनि म चाहिँ आन्टीलाई आन्टी यता हेर्नु पस्दिनु भन्दैछ अनि ला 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 हाई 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 भनिदिनु भयो आन्टीले पनि। टक्क मुसुक्क मुस्कुराउँदै हामी चाहिँ लाग्यौँ गेटतर्फ। अनि गेटमा त आन्टीले फ्रीमै प्रवेश गराइदिनु भयो नि त। आन्टीले मक्कै पारिदिनु भयो त्यहाँको भाइलाई, नानी छोडा हामी गइहाल्छौँ एकछिन मात्र आएको भनेर। अनि मेरो त घरै नै झडो क्या बोल्दा बोल्दै। अनि टक्कसँग चाहिँ फुटबल ग्राउन्डमा पनि आइसक्यौँ। अनि हेर्नु न उज्यालो बत्तीको साथ होइन, अझ यो मोबाइलमा भन्दा पनि लाइभ त यति राम्रो देख्छ साथीहरू, यस्तो मजाले यति धेरै भिड होइन। आज चाहिँ 17 र 18को म्याच थियो। अनि टक्कसँग चाहिँ अनि हामी जाँदाखेरि चाहिँ के भन्छ एक एक गोल चाहिँ हानिसकेको थियो र बाँकी रह्यो अब एक गोल कसले हान्ने भन्ने। किनभने हामी चाहिँ ढिलो ढिलो गएको थियो, मैले सकिन आँटेको त। अनि आन्टी यता हेर्नु न हौ भन्दै अँध्यारो अँध्यारोमा पनि म चाहिँ फेरि सेल्फी हान्न छोडिनँ होइन। अनि टक्कसँग यसरी फुटबल सुरु हुँदैछ गाइस। अनि हामी चाहिँ आनन्दले रातिको फुटबल चाहिँ इन्जोय गर्दैछौँ आन्टी र म भएर। अनि त्यतिकैमा हेर्नु न एक गोल त हानिगयो सेतोले, किनभने रातोको त अगाडि नै एक गोल थियो। तर यो चाहिँ 17 नम्बरले जितेको, यो चाहिँ हाम्रो धरानको 17 र 18 नम्बर वार्डको फुटबल थियो। अनि टक्कसँग जितेर हेर्नु न यति खुसी भयो कि 17 नम्बर वासीहरू जितेको त छैन, मतलब इन्ड त हुने बाँकी नै छ। अब 2 गोल भयो जस्तै जे भए पनि। अनि टक्कसँग सबैजना खुसी भयो। म त सुरुमा त बुझेकै थिइनँ फुटबल कसो हो के हो, म त्यति साह्रो बुझ्दिनँ पनि गाइस। त्यही पनि अनि त्यति बेला सकिन पनि आँटिसकेको थियो होइन। अनि हामी चाहिँ हेर्नु न सबैजना खुसी भएर 17ले जित्यो भनेर यति धेरै ह्याप्पी भएको, किनभने हामी त इन्डमा मात्र गएको थियौँ नि त। अनि अब हामी चाहिँ टक्कसँग फुटबल सुरु सकेर अब हामी चाहिँ सेल्फीहरू हान्दै आन्टीले चाहिँ लु टिकटक पनि बनाइदेऊ मेरो भन्नुभयो। अनि मैले चाहिँ टक्क टिकटक पनि बनाइदिँदै थिएँ, हेर्नु न छमछम नाचिदेऊ भन्दै। अनि म मेरो पनि टिकटक बनाएँ मैले 1-2वटा, मेरो टिकटकमा पनि गएर हेर्न सक्नुहुनेछ। अनि यसरी नै हाम्रो चाहिँ फुटबलको सक्यो। अनि त्यसरी सबैजना चाहिँ आफ्नो घरतिर लाग्नुभयो। कस्तो दामी बनाउनु भएको क्या, हेर्नु न यताउति पनि कस्तो दामी बनाउनु भएको छ। अनि टक्कसँग चाहिँ सेल्फी हान्दै हान्दै अनि हामी पनि लाग्यौँ घरतिर। ल बाई बाई गाइस, आजको मेरो मिनी भ्लग चाहिँ यहीँसम्मको थियो। तपाईँहरू पनि फुटबल हेर्न चाहनुहुन्छ भने 22 गतेसम्म छ, धरानमा आउनुहोला र नाइटको फुटबल इन्जोय गरेर जानुहोला। हस् त, थ्याङ्क यू सो मच, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा थ्याङ्क यू।